ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं मेघश्यामं पीतकौसेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्ड्योपेतं पुण्डरीकायताक्षं वन्दे विष्णुं सर्वलोकैकनाथम्। ओम नमो भगवते वासुदेवाय। श्री विष्णु महापुराण को पहिलो अंश को अब आज 8औं अध्याय को कथालाई विस्तार पूर्वक व्याख्यान गरिन्छ। अब यहाँ लक्ष्मी भगवती को उत्पत्ति कसरी भयो भन्ने विषयमा पहिलो अंशको प्रथम अंशको 8औं अध्यायमा आज पराशरजीले व्याख्या गर्दै जानुभयो। पराशरजीले अत्यन्तै प्रेमपूर्वक आज मैत्रेयलाई भन्दै जानुभयो। कथितस् तामसः सर्गो ब्रह्मणस्ते महामुनि रुद्र सर्गम प्रवक्ष्यामि तन्मे निगदतः शृणु। पराशरले भन्नुभयो, हे महामुनि, अहिलेसम्म मैले तिमीलाई ब्रह्माजीको तामस सर्गका विषयमा व्याख्यान गरे। अब चाहिँ मैले रुद्र सर्गका बारेमा विस्तृत रूपमा बताउने छु। ध्यानपूर्वक श्रवण गर। कल्पको आरम्भमा आफै समानको छोरा उत्पन्न गराउने मनसायले अथवा पुत्र उत्पादन गर्ने त्यो प्रकारको इच्छाले ध्यानमा मग्न रहनुभएका ब्रह्माजीका काखमा नील लोहित भनेको नीलो र रातो वर्ण भएको एउटा कुमार प्रकट भयो। हे द्विजोत्तम, जन्मदा बित्तिकै त्यो नील लोहित कुमार उच्च स्वरमा रुन लाग्यो, यताउता दौडन थाल्यो। त्यसलाई धेरै रोएको देखेर ब्रह्माजीले उसलाई सोध्नुभयो, बाबु तिमी किन यसरी रोइरहेका छौ? त उसले ब्रह्माजीसँग प्रार्थना गर्दछन्, मेरो नाम के हो? त्यसपछि ब्राह्मण अथवा ब्रह्माजीले भन्नुभयो, बाबु तिम्रो नाम रुद्र हो, अब तिमी नरो, धैर्य गर। ब्रह्माजीले यसरी उसको नामकरण गरिसके पछाडि त्यो नीललोहित वर्ण भएको कुमार 7 पटक रुँदै रुँदै गए। त्यसपछि उहाँले तियाबाट अरु 7 वटा नामहरू राखिदिनुभयो। जस्तै यस्तै प्रकारले 8 रुद्रको स्थान पत्नीहरू र पुत्रहरूको पनि निर्धारण गरिदिनुभयो। ब्रह्माजीले तिनीहरूलाई भव, सर्व, ईशान, पशुपति, भीम, उग्र र महादेव भनेर सम्बोधन गरिबक्स्यो। यसरी उहाँको नामकरण गरिसके पछाडि उहाँलाई स्थानको निर्धारण गरिदिनुभयो। सूर्य, जल, पृथ्वी, वायु, अग्नि, आकाश यज्ञमा दीक्षित अर्थात् दीक्षा मन्त्र लिएको ब्राह्मण, चन्द्रमा यी सबै भगवान रुद्रकै स्वरूप हुन्। रुद्र आदि नामका साथमा ती सूर्य आदि स्वरूपहरूलाई क्रमबद्ध रूपमा सुवर्चला, उषा, विकेशी, अपरा, शिवा, स्वाहा, दीक्षा, त्यस्तै गरेर दिशा, रोहिणी नाम भएका पत्नीहरूको निर्धारण गरिदिनुभयो। अब उहाँका सन्तानहरूका विषयमा पनि व्याख्या गरिन्छ। यिनै पुत्र पौत्रादि अर्थात् शाखा सन्तानहरूले यो सम्पूर्ण जगत परिपूर्ण भएको छ। शनिश्चर, शुक्र, लोहिताङ्ग, मनोजव, स्कन्द, सर्ग, सन्तान र बुधै सबै उहाँकै सन्तान भए। यो प्रकारले ती रुद्रले दक्ष प्रजापतिकी छोरी अनिन्दिता सतीसँग विवाह गर्नुभयो। एवं ती सतीले आफ्ना पिता दक्ष प्रजापतिसँग क्रोधित भएर अग्निकुण्डमा प्रवेश गरेर आफ्नो शरीरलाई त्याग गर्नुभयो। फेरि उनै सती मेनकाको गर्भबाट उत्पन्न भएर हिमालयकी छोरी पार्वती भएर जन्मिनुभयो। भगवान शिवले ती अनन्य परायणा उमासँग फेरि विवाह गर्नुभयो। त्यस्तै गरेर भृगुकी पत्नी ख्यातिले धाता र विधाता नाम भएका देवताहरूलाई र भगवान श्री नारायण विष्णुकी पत्नी लक्ष्मीलाई जन्म दिनुभयो। त मैत्रेयले प्रश्न गर्नुहुन्छ, प्रभु क्षीराब्धौ श्री सुसम्पन्ना श्रूयते मृतमन्थने भृगोख्यात्यां समुत्पन्य एतदाह कथं भवान्? मैत्रेयले भन्नुहुन्छ, भगवान मैले सुने अनुसार लक्ष्मी त अमृत मन्थन गर्दाका समयमा क्षीर सागरबाट उत्पन्न हुनुभएको थियो। अब यस्तो अवस्थामा हजुरले बताउनुभयो कि लक्ष्मी भृगुकी पत्नी ख्यातिबाट उत्पन्न हुनुभएको हो। यो कसरी कुरा मिल्यो त प्रभु? यो त कुरा यहाँ 2 थरी भयो, के भएको होला? भनेपछि पराशरजीले भन्नुहुन्छ नित्यैव सा जगन्मातम
विष्णु श्रीरनपायिनी यथा सर्वगतो विष्णुस्तथैवेयं द्विजोत्तमम्। हे द्विजोत्तम ब्राह्मण, कहिल्यै पनि भगवानसँग अलग नहुने, अलग हुन नसक्ने, अलग नहुनुहुने जगत जननी अर्थात् सम्पूर्ण जगतकी आमा लक्ष्मीजी नित्य नै हुनुहुन्छ र जसरी भगवान श्री विष्णु सर्वव्यापक हुनुहुन्छ त्यसरी नै उहाँ पनि सर्वव्यापक हुनुहुन्छ। भगवान श्री विष्णु अर्थ र लक्ष्मीजी वाणी, श्रीहरि नियम र लक्ष्मीजी नीति, भगवान विष्णु बोध र लक्ष्मीजी बुद्धि तथा लक्ष्मीवती विष्णु धर्म र लक्ष्मीजी सत्क्रिया हुनुहुन्छ। हे मैत्रेय, भगवान सम्पूर्ण जगतका स्रष्टा हुनुहुन्छ र लक्ष्मीजी सृष्टि हुनुहुन्छ। श्रीहरि भूधर अर्थात् पृथ्वीका धारणकर्ता भइबक्सिन्छ र लक्ष्मीजी भूमि हुनुहुन्छ तथा भगवान सन्तोष हुनुहुन्छ, लक्ष्मीजी नित्य सन्तुष्टि हुनुहुन्छ। भगवान काम हुनुहुन्छ, लक्ष्मीजी इच्छा हुनुहुन्छ। श्रीहरि भगवान यज्ञ होइबक्सिन्छ, लक्ष्मीजी दक्षिणा हुनुहुन्छ। श्री जनार्दन पूर्वदास अर्थात् सुरुब हुनुहुन्छ, लक्ष्मीजी आज्याहुति हुनुहुन्छ। मधुसूदन यजमान गृह र लक्ष्मीजी पत्नीशाला हुनुहुन्छ। श्रीहरि यूप हुनुहुन्छ, लक्ष्मीजी चिति हुनुहुन्छ। भगवान कुश होइबक्सिन्छ, लक्ष्मीजी इदमा हुनुहुन्छ। भगवान विष्णु साम स्वरूप हुनुहुन्छ र श्री कमला देवी उद्गीति हुनुहुन्छ। जगतका अधिपति भगवान वासुदेव हुतासन हुनुहुन्छ, लक्ष्मी भगवती स्वाहा हुनुहुन्छ। भगवान विष्णु शंकर स्वरूप हुनुहुन्छ र लक्ष्मीजी पार्वती स्वरूप हुनुहुन्छ। हे मैत्रेय, भगवान श्री केशव सूर्य र लक्ष्मीजी उहाँको कान्ति हुनुहुन्छ। श्री भगवान विष्णु पितृगण हुनुहुन्छ र श्री कमला नित्य पुष्टिदायिनी स्वरा हुनुहुन्छ। विष्णु अत्यन्त विस्तीर्ण सर्वात्मक आकाश हुनुहुन्छ र लक्ष्मीजी स्वर्गलोक हुनुहुन्छ। भगवान श्रीधर चन्द्रमा हुनुहुन्छ र लक्ष्मीजी उहाँको कहिले नाश नहुने कान्ति हुनुहुन्छ। हरि सर्वगामी वायु हुनुहुन्छ र लक्ष्मीजी जगतको गति र धृति अर्थात् आधार होइबक्सिन्छ। हे महामुनि, श्री गोविन्द समुद्र हुनुहुन्छ। हे द्विज, लक्ष्मीजी समुद्रको तरंग हुनुहुन्छ। भगवान श्री मधुसूदन देवराज इन्द्र हुनुहुन्छ। भगवती श्री लक्ष्मीजी इन्द्राणी हुनुहुन्छ। चक्रपाणी भगवान यम हुनुहुन्छ र भगवती श्री कमला यमपत्नी धूमोरणा हुनुहुन्छ। देवादिदेव भगवान श्री विष्णु कुबेर हुनुहुन्छ। लक्ष्मीजी साक्षात् रिद्धि हुनुहुन्छ। श्री केशव स्वयं वरुण हुनुहुन्छ र यशस्विनी लक्ष्मीजी गौरी हुनुहुन्छ। श्री हरिदेव सेनापति स्वामी कार्तिकेय हुनुहुन्छ भने लक्ष्मीजी देवसेना हुनुहुन्छ। त्यसै प्रकारले गदापाणी भगवान विष्णु आश्रय हुनुहुन्छ र लक्ष्मीजी शक्ति हुनुहुन्छ। भगवान निमेष हुनुहुन्छ र लक्ष्मीजी काष्ठा हुनुहुन्छ। श्रीहरि मुहूर्त हुनुहुन्छ, लक्ष्मीजी कला हुनुहुन्छ। सर्वेश्वर सर्वरूप श्रीहरि दियो हुनुहुन्छ, लक्ष्मीजी त्यसको ज्योति हुनुहुन्छ। श्री विष्णु वृक्षरूप हुनुहुन्छ, लक्ष्मीजी लहराका रूपमा होइबक्सिन्छ। चक्र र गदा धारण गर्नुहुने भगवान विष्णु दिन हुनुहुन्छ र भगवती श्री लक्ष्मी रात हुनुहुन्छ, अर्थात् एक अर्काको परस्पर यस्तो सुन्दर प्रकारको सम्बन्ध छ। त्यस्तै प्रकारले अब यहाँ वरदायक भगवान श्रीहरि वर हुनुहुन्छ र भगवती श्री लक्ष्मीजी वधु हुनुहुन्छ र यसै प्रकारले भगवान नद हुनुहुन्छ र भगवती श्री लक्ष्मीजी नदी हुनुहुन्छ। कमल नयन भगवान ध्वजा हुनुहुन्छ र कमलालया लक्ष्मीजी पताका हुनुहुन्छ। जगदीश्वर परमात्मा नारायण लोभ हुनुहुन्छ, लक्ष्मी तृष्णा हुनुहुन्छ। रति र राग साक्षात श्री लक्ष्मी र गोविन्द स्वरूप भगवान नै हुनुहुन्छ। अब यस्तै प्रकारले अरु धेरै के वर्णन गरौँ र संक्षेपमा भन्नुपर्दा देवता, तिर्यक, मनुष्य आदिमा पुरुषवाची भगवान श्रीहरि र स्त्रीवाची लक्ष्मीजी हुनुहुन्छ। उहाँका अतिरिक्त अन्य केही पनि छैन भनेर श्री विष्णु महापुराणको पहिलो अंशको 8औं अध्यायलाई अब हामी विश्राम गर्दै 9औं अध्यायमा प्रवेश गर्दछौं। अब 9औं अध्यायमा पराशरजीले बताउनुभयो, हे मैत्रेय, तिमीले मसँग जसका विषयमा सोधिरहेका छौ त्यो श्री सम्बन्धी अर्थात् लक्ष्मीजीको इतिहास मैले पनि मरीचि ऋषिबाट सुनेको थिएँ। आज त्यो विषयमा म तिमीलाई बताउँछु, अत्यन्त एकाग्र भएर सुन। पराशरले भन्नुहुन्छ, एक समयमा भगवान शंकरका अंशावतार अर्थात् उहाँको अंशबाट उत्पन्न भएका दूरभाषा नागरिका ऋषि पृथ्वीमा यताउता घुमिरहनु भएको थियो। घुम्दै जाँदा उहाँले एउटी विद्याधर नामकी आज स्त्री अथवा विद्याधरकी पत्नी भनौं, उसका हातबाट सन्तानक फूलहरूको एउटा दिव्यमाला उसको हातमा देख्नुभयो।
र त्यो फूलको सुगन्धले सुगन्धमय भएर त्यो वनमा निवास गर्नेहरूका लागि अत्यन्त सेवनीय भइरहेको थियो। तब अत्यन्त उन्मत्त स्वभाव भएका ती ब्राह्मणले त्यो सुन्दर मालालाई देखेपछि विद्याधर सुन्दरीसँग त्यो माला मागे। त्यसरी दुर्वासाले मागिसकेपछि ती विद्याधरीले उनलाई अत्यन्त आदरपूर्वक प्रणाम गरेर त्यो मालाको प्रदान गरिन्। ती अत्यन्त उन्मत्त भेषधारी महात्मा महर्षि त्यो माला आफ्नो मस्तकमा टाउकोमा लगाएर पृथ्वीमा विचरण गर्न लागे। त यसै समयमा उनले अत्यन्त उन्मत्त ऐरावत हात्ती अथवा भनौँ हात्तीमा सवार भएका त्रैलोक्यका अधिपति इन्द्र अन्य देवताका साथमा आइरहेको देख्दछन्। त्यसपछि दुर्वासा ऋषिले अहो राजा आउनुभयो, देवराजा आउनुभयो, केले स्वागत गरौं त भनेर दुर्वासा ऋषिले त्यो अत्यन्त सुगन्धयुक्त तथा भ्रमराहरूले पूर्ण रूपमा ढाकिएको माला आफ्नो शिरबाट निकालेर देवराज इन्द्रलाई लगाइदिए। देवराज इन्द्रले पनि उक्त माला हातमा लिएर ऐरावत हात्तीको मस्तकमा अर्थात् टाउकोमा राखिदिए। त्यो समयमा त्यो माला त्यो हात्तीको टाउकामा कैलाश पर्वतको शिखर अर्थात् चुचुरोमा अवस्थित गंगाजीका समान सुशोभित हुन थाल्यो। त्यो अत्यन्त मदमत्त हात्तीले त्यो सुगन्धबाट अत्यन्त आकर्षित भएर त्यो मालालाई आफ्नो सुनले तानेर सुँग्यो र त्यसलाई पृथ्वीमा फ्याँकिदियो। यो सबै प्रकारको क्रियाकलापलाई देखेर मुनिश्रेष्ठ भगवान दुर्वासा अत्यन्तै दुर्वासा क्रोधित हुनुभयो। त्यसपछि रिसाहा दुर्वासाले ऋषिले ती रिसाहा प्रकारका दुर्वासा ऋषिले देवराज इन्द्रलाई भन्दछन्, हे ऐश्वर्यको घमण्डले उन्मत्त भएका दूषित चित्त भएका इन्द्र, तिमी अत्यन्त घमण्डी रहेछौ। तिमीले मैले दिएको त्यो सम्पूर्ण शोभाहरूको संगमका रूपमा रहेको मालाको धेरै अनादर गर्यौ। हे दुष्ट स्वभाव भएका तिमीले त्यो मालालाई न त प्रणाम गरेर ममाथि कृपा गर्नुभयो भन्यौ, न त हर्षले प्रफुल्लित भएर सम्मानपूर्वक आफ्नो शिरमा राख्यौ। हे मूर्ख, तिमीले मैले दिएका मालाको अत्यन्त अपमान गर्यौ। यसै कारण अहिलेसम्म तिमीलाई प्राप्त भएको तीनवटै लोकहरूको ऐश्वर्य नष्ट भएर जानेछ। हे इन्द्र, निश्चय पनि तिमीले मलाई अन्य ब्राह्मणहरू जस्तै सम्झौ होला। यसकारण तिमीले अभिमानका वशमा परेर मेरो यो किसिमले अपमान गरेका हौ। तिमीले मैले तिमीलाई उपहारका स्वरूपमा दिएको यो अत्यन्त उत्तम मालालाई पृथ्वीमा फ्याँक्यौ। यसै कारण तिम्रा यी तीनवटै लोकहरू चाँडै नै ऐश्वर्यले विहीन हुनेछन्। हे देवराज इन्द्र, म दुर्वासा क्रोधित भएपछि जसका डरले यो सम्पूर्ण चराचर जगत नै भयभीत हुन्छ, त्यस्ता किसिमको स्वभाव भएको मेरो नै तिमीले आज अत्यन्त घमण्डपूर्वक यो प्रकारको अपमान गर्यौ। त्यसपछि इन्द्रले अत्यन्त चाँडै आफू सवार भएको हात्तीबाट ओर्लेर आज दुर्वासा ऋषिलाई अनुनय विनय गरेर निष्पाप मुनिश्रेष्ठ दुर्वासालाई मनाए, प्रसन्न गराउन सफल भए। यसरी इन्द्रले अनुनय विनय गर्दै नतमस्तक भएर प्रणाम गरेपछि दुर्वासा ऋषिले सचिपति इन्द्रलाई भन्नुभयो। दुर्वासाले भन्नुहुन्छ, नाहं कृपालु हृदयो न च मां भजते क्षमा अन्येते मुनयः सक्रा दुर्वासा समबेहिमाम्। हे इन्द्र, ममा अन्य ऋषिहरूका समान दयालु स्वभाव छैन। मेरो अन्तःकरणमा क्षमाशीलतालाई कुनै ठाउँ छैन। ती मुनिहरू अर्कै किसिमका छन् तथा उनीहरूलाई दयालुपन र क्षमाशीलता रहेको हुन्छ। तिमी सम्झ, मेरो त नामै दुर्वासा हो। गौतम सहितका अन्य ऋषिहरूले तिमीलाई अनावश्यक रूपमा अत्यन्त घमण्डी बनाइदिएका छन्। तर तिमीले राम्ररी बुझ, क्षमा नगर्नु नै मेरो सबैभन्दा ठूलो सम्पत्ति हो, किनकि म दुर्वासाका नामले सम्पूर्ण जगतमा प्रसिद्ध छु। दयाका सागर स्वरूप वशिष्ठ आदि ऋषिले अनेकौं किसिमले प्रार्थना गर्ने भएकाले तिमी अत्यन्तै घमण्डी भएका रहेछौ। आज त्यसैको फलस्वरूप तिमीले आज मेरो अपमान गर्ने यो प्रकारको साहस देखाएका हौ। यी तीनवटै लोकहरूमा त्यस्तो को छ जो प्रज्वलित जटा कलाप अर्थात् लामो कपालद्वारा टाउकाका बीचमा बनाइएको चुल्ठो अथवा टेढो भ्रिकुटीयुक्त त्यो चुल्ठो र टेढो प्रकारको भ्रिकुटीयुक्त मेरो मुखलाई देखेर अत्यन्त भयभीत नभएको होस्, अर्थात् सबै डराउँछन्। हे इन्द्र, तिमी पटक पटक अनुनयन विनयन गरेको जस्तो किन गरिरहेका छौ? यसो गर्दा तिम्रो के चाहिँ स्वार्थ सिद्ध हुन्छ? म तिमीलाई कुनै पनि अवस्थामा क्षमा गर्न सक्दिन, किनकि तिमीले मैले दिएको त्यो सुगन्धमय मालाको अपमान गर्यौ। त्यो मेरै अपमान हो। यो किसिमले प्रश्न पारिसकेपछि दुर्वासा ऋषिले त्यहाँबाट प्रस्थान गरे र देवराज इन्द्र पनि ऐरावतमा सवार भएर अमरावती तर्फ गए।
त्यसै समयदेखि इन्द्रका सहित तीनवटै लोक ऐश्वर्यविहीन भएको र वृक्ष र लताहरूको नाश हुन थालेको हुनाले ती सम्पूर्ण स्थानहरू विनाशको मार्गतर्फ उन्मुख हुन थाले। त्यसै समयदेखि सबै किसिमका यज्ञहरू बन्द भए। तपस्वीहरूको आज तपस्वीहरूले तपस्यालाई छोडिदिए, त्यागिदिए र मनुष्यहरूको मनमा पनि दान आदि धर्महरूमा लाग्न छाड्यो, अर्थात् उनीहरूले आफ्नो कर्तव्य कर्मलाई बिर्से। सम्पूर्ण लोकहरू पूर्ण रूपमा लोभका अधीनमा परेका हुनाले वास्तविक रूपमा सामर्थ्यहीन भए र साना साना वस्तुहरूका लागि पनि अत्यन्त आशावादी हुनुपर्ने अवस्थाको सिर्जना भयो। जहाँ सत्व अर्थात् सत्य रहन्छ त्यही ऐश्वर्यकी अधिपति लक्ष्मीको निवास हुन्छ र सत्य पनि लक्ष्मीकै सूर्योदय हो। लक्ष्मी नभएको ठाउँमा सत्य कसरी रहन्छ र सत्य नभएपछि गुण कसरी रहन्छ? गुण नभएपछि पुरुषमा बल शौर्य अर्थात् पराक्रम आदि सबैको पूर्ण रूपमा अभाव हुन्छ। निर्बल र सक्षम भएको पुरुष सबैबाट अपमानित हुन्छ। अत्यन्त अपमानित भएपछि प्रतिष्ठित पुरुषको बुद्धि बिग्रिन्छ। यो प्रकार तीनवटै लोकहरू ऐश्वर्यविहीन र सत्वरहित भएपछि दैत्य र दानवहरूले देवताहरूमाथि आक्रमण गर्न थाले। लक्ष्मी एवं सामर्थ्यबाट पूर्ण रूपमा शून्य भए तापनि दैत्यहरूले सामर्थ्य र लक्ष्मीहीन भएका देवतामाथि विजय प्राप्त गर्न सफल भए। दैत्यहरूबाट पराजित भएका इन्द्रादि देवताहरू अग्निलाई अगाडि लगाएर महाभाग ब्रह्माजीका शरणमा पुग्दछन्। उनीहरूबाट सम्पूर्ण प्रकारको पूर्व घटनाक्रमका विषयमा सविस्तार सुनेपछि ब्रह्माजीले देवतालाई भन्नुभयो, हे देवगण, तिमीहरू परात्पर अर्थात् ईश्वरका पनि ईश्वर, दैत्यहरूका संहारक, संसारको उत्पत्ति पालन र विनाशको कारण भए तापनि स्वयं अकारण अर्थात् अजन्मा प्रजापतिहरूका पनि अधिपति, अनन्त अर्थात् जसको कहिले अन्त छैन, कार्य रूपमा परिणत भएको प्रधान र पुरुषका कारण सम्पूर्ण प्राणीको कष्टको विनाश गराएर सुख उपलब्ध गराइदिने परब्रह्म परमात्मा भगवान विष्णुका शरणमा जाऊ। उहाँले मात्र तिमीहरूको कल्याण गर्न सक्नुहुन्छ। पितामह ब्रह्माजीले देवताहरूलाई यो प्रकारको उपदेश दिनुभयो र उनीहरूलाई साथमा लिएर क्षीरसागरको उत्तर किनारमा जानुभयो। सबै देवताहरूका साथमा त्यहाँ पुगेर ब्रह्माजीले उत्तम एवं अदमकाय ईश्वर श्रीहरिको अत्यन्त मंगलमय वचनद्वारा प्रार्थना गर्न थाल्नुभयो। आज भगवान विष्णुको प्रार्थना गर्नुहुन्छ, जो सर्वस्वरूप सर्वेश्वर अनन्त अजन्मा अविनाशी तीनवटै लोकहरूमा रहेका प्रभावशालीका पनि परमाश्रय अद्वितीय सम्पूर्ण अणुहरू भन्दा पनि अणु एवं पृथ्वी आदि सम्पूर्ण विशाल भन्दा विशाल पृथ्वीका आधार स्वरूप अप्रकाश्य अवेद्य र अव्यय नारायण हुनुहुन्छ। म उहाँलाई नमस्कार सादर प्रणाम गर्दछु, जसमा म सहित सम्पूर्ण जगत अडिएको छ अनि जसद्वारा म सहित सम्पूर्ण चराचर जगत उत्पन्न भएको हो। त्यो सम्पूर्ण भूत स्वरूप एवं प्रधानहरूको पनि प्रधान प्रकृति हुनुहुन्छ, परमात्मा स्वरूप हुनुहुन्छ। वास्तविक मुक्तिको कामना गर्ने योगीहरूले मुक्तिको प्राप्तिका लागि जसको चिन्तन गर्दछन्, जुन परब्रह्म परमात्मामा सत्व आदि प्राकृतिक गुणहरू रहँदैनन्, वहाँ सम्पूर्ण वस्तुहरूभन्दा अत्यन्त उत्तम आदि पुरुष भगवान हामीहरूसँग प्रसन्न हुनुहुन्छ। वहाँ शुद्ध स्वरूप परब्रह्म परमात्मा भगवान श्री विष्णुको शक्ति, कला, काष्ठा, मुहूर्त, प्रहर आदि समयको विषय भन्दा पूर्ण रूपमा अलग छ। यस्तो अपरम्पार शक्ति हुनुभएका परमात्मा हामीसँग प्रसन्न भइदिनुहोस्, जुन परमात्मालाई शुद्ध स्वरूप भए पनि औपचारिक रूपमा परमेश्वर परमा भनेको महालक्ष्मीका पति अर्थात् लक्ष्मीपति भनिन्छ, जो चाहिँ सम्पूर्ण प्राणीहरूको मात्रको आत्मा हुनुहुन्छ। वहाँ परब्रह्म भगवान श्री विष्णु हामीहरूसँग प्रसन्न हुनुहोस्, जुन परब्रह्म परमात्माका कारण र कार्य स्वरूप हुनुहुन्छ तथा कारणहरूका पनि कारण महाकारण एवं कार्यहरूको पनि कार्य महाकार्य हुनुहुन्छ। त्यस्ता भगवान यस्ता जगतपति श्रीहरि हामीहरूसँग प्रसन्न हुन सबैले भगवानको प्रार्थना गर्दछन्। जो कार्य रूप प्रकृतिको पनि कार्य महत्त्व, त्यसको पनि कार्य सूक्ष्म भूत वर्ग तथा त्यसको पनि कार्य ब्रह्माण्ड, त्यसको पनि कार्य दक्ष आदि प्रजापति हुनुहुन्छ। तिनीहरूद्वारा उत्पन्न उनीहरूका शाखा सन्तानका पनि स्वरूपमा रहेका भगवान श्री विष्णुलाई हामीहरू प्रणाम गर्दछौँ। जो जगतको कारण अर्वाक सृष्टि ब्रह्मादि, त्यसको पनि कारण ब्रह्माण्ड र त्यसको कारण पञ्चमहाभूत, त्यसको कारण सूक्ष्मभूत र ती सूक्ष्म भूतहरूका पनि परम कारण हुनुहुन्छ। त्यस्ता परब्रह्म परमात्मालाई हामीहरू प्रणाम गर्दछौँ। जुन चाहिँ परब्रह्म
परमात्मा भोक्ता, भोग्य, स्रष्टा, सृज्य हुनुहुन्छ, जो कर्ता र कार्यरूप स्वयं आफै हुनुहुन्छ। यस्ता परमपद भगवान विष्णुलाई प्रणाम गर्दछौं, जुन विशुद्ध बोध स्वरूप अर्थात् ज्ञान स्वरूप नित्य अजन्म अक्षय अव्यय अव्यक्त र विकारहरूबाट पूर्ण रूपमा अलग स्थान छ। त्यही भगवान श्री विष्णु भगवानको परम पद हो, परम स्वरूप हो, जुन न स्थूल छ, न सूक्ष्म छ, न अन्य कुनै विशेषणहरूको विषयमा समाहित छ। त्यही परब्रह्म परमात्मा श्री विष्णुको अविनाशी परम पद हो। हामीहरू त्यसलाई प्रणाम गर्दछौं। त जसको अयुतांशको अयुतांशमा भनेको 10,000 को एक अंशको अयुतांशमा यो विश्वको रचना गर्ने शक्ति विराजमान रहेको छ, जो परब्रह्म परमात्मा स्वरूप एवं अविनाशी हुनुहुन्छ। वहाँ भगवान विष्णुलाई हामीहरू अत्यन्त नम्र भावले प्रणाम गर्दछौं, जसका विषयमा देवता मुनिहरू शिव र स्वयं मलाई पनि कुनै जानकारी छैन। त्यही परब्रह्म परमात्मा चराचर जगतका अधिपति भगवान विष्णुको शाश्वत परम पद हो। नित्य निरन्तर ध्यानादिमा लागिरहेका योगीहरूले आफ्ना पुण्य र पाप आदिको नाश भइसकेपछि ओमकारका माध्यमद्वारा जुन अविनाशी र शाश्वत म पदको साक्षात्कार गर्दछन्, त्यही परमात्मा श्री विष्णुको परम पद हो, जो भन्दा पहिले कोही पनि थिएन, अर्थात् जो अनादि हुनुहुन्छ, जुन परब्रह्म परमात्मामा ब्रह्मा विष्णु एवं शिव स्वरूपको शक्ति रहेका छन्। त्यही भगवान विष्णुको परम पद हो। हे सर्वेश्वर, हे सम्पूर्ण प्राणी मात्रका आत्मा, हे सर्वस्वरूप, हे सबैका परमाधार, हे अच्युत, हे विष्णु, हामी भक्तहरूदेखि प्रसन्न भएर हामीलाई दर्शन दिनुहोस्। यसरी यी ब्रह्माजीका यो प्रकारका मंगलमय वचनहरू सुनिसके पछाडि देवताहरूले पनि परब्रह्म परमात्मालाई प्रणाम गर्दै भने, हे प्रभु, हामीहरूसँग प्रसन्न भएर हामीलाई हजुरका अभूतपूर्व स्वरूपको दर्शन दिनुहोस्। हे सम्पूर्ण जगतका परमधाम अच्युत भगवान, जसका विषयमा स्वयं भगवान ब्रह्माजीले पनि जान्नुहुन्न, हजुरको परम पदलाई हामीहरू प्रणाम गर्दछौं। यो प्रकारबाट ब्रह्माजी एवं देवताहरूको प्रार्थना गरिसकेपछि बृहस्पति आदि सम्पूर्ण देवर्षिहरूले पनि परब्रह्म भगवानको प्रार्थना गर्न थाले। उनीहरूले भन्दछन्, आद्यो यज्ञ पुमानिद्यो यह सर्वे शाञ्च पूर्वजः। भन्छन् उनीहरूले, जो परम स्तवनीय अर्थात् प्रार्थना गर्न योग्य पहिलो यज्ञ पुरुष हुनुहुन्छ र पूर्वजहरूका पनि पूर्वज पुरुष हुनुहुन्छ। उहाँ सम्पूर्ण जगतका रचयिता निर्विशेष परब्रह्म परमात्मालाई हामीहरू नमस्कार गर्दछौं। हे विष्णु भगवान, हे यज्ञमूर्ति भगवान, हे अव्यय, हामी हजुरका शरणमा परेकाहरूसँग प्रसन्न भएर हामीहरूलाई आफ्नै अव्यक्त अर्थात् वचनहरूद्वारा अथवा वचनहरूका माध्यमद्वारा वर्णन गर्न नसकिने त्यो स्वरूपको दर्शन दिनुहोस् भगवान। हे नाथ, हामीहरू सहित ब्रह्माजी 11 रुद्र सहित त्रिलोचन भगवान शिव 12 आदित्यहरू सहित पूषा अर्थात् सूर्य सबै अग्निहरू सहित पावक र दुवै अश्विनी कुमार 8वटै वसु मरुद्गण साध्यगण विश्वदेव तथा देवताहरूका राजा इन्द्र यी सबै देवताहरू दैत्यका सेनाबाट पराजित भएपछि अत्यन्त प्रणत अर्थात् पूर्ण रूपमा हजुरका शरणमा परेका छौं। हजुरले हामीहरू सबैको कल्याण गर्नुहोस्। पराशरजीले भन्नुहुन्छ, हे मैत्रेय, यसरी ब्रह्माजी सहित सम्पूर्ण देवता तथा महर्षिहरूले यो प्रकारको प्रार्थना गरेपछि शंख चक्र गदा पद्म धारण गर्नुभएका परब्रह्म परमात्मा उनीहरूका सम्मुखमा प्रकट हुनुभयो। त्यसपछि उहाँ शंख चक्र धारण गर्नुभएका परब्रह्म परमात्मा उनीहरूका समक्षमा प्रकट भइसकेपछि शंख चक्र गदाधारी अत्यन्त उत्कृष्ट तेज राशिमय अपूर्व दिव्य मूर्ति परमात्मालाई देखेर ब्रह्माजी सहित सम्पूर्ण देवताहरूले अत्यन्त विनयपूर्वक प्रणाम गर्दै आज आँखाभरि आँसु बनाउँदै वहाँ कमलनयन भगवान परब्रह्मको प्रार्थना गर्न थाले। सबैले भन्दछन्, सबैले प्रार्थना गर्दछन्, नमो नमो विशेषसत्वं त्वं ब्रह्मा त्वं पिनाकधृक् इन्द्रस्त्वं अग्निपवनो वरुणः सविता यमः। हेर्नुहोस् है, यहाँ प्रार्थना गर्नुहुन्छ देवताहरूले, हे परमात्मा, हजुरलाई नमस्कार छ। हजुर निर्विशेष हुनुहुन्छ तथा हजुर नै परब्रह्म हुनुहुन्छ। हजुर नै शंकर हुनुहुन्छ। हजुर इन्द्र, अग्नि, वायु, वरुण, सूर्य र मृत्युका अभिमानी देवता अर्थात् यमराज हुनुहुन्छ। हे परमदेव,
हे जगतका सर्जक, हे सृष्टिकर्ता, वसुहरू, मरुतहरू, सात दिगण र विश्व देवता पनि हजुर नै हुनुहुन्छ। हजुरका सम्मुख जुन यी देवताहरू उपस्थित भएका छन् ती पनि हजुर नै हुनुहुन्छ, किनकि सम्पूर्ण जगतको सृष्टिकर्ता हजुर नै सर्वत्र व्यापक भएर रहनु भएको छ। यज्ञ पनि हजुर, देवताहरूको उद्देश्यले आहुति दिएको यज्ञ, स्वाहा, ओमकार र प्रजापति पनि हजुर, सबैका आत्मा हजुर नै जान्न योग्य, जान्न नसकिने हुनुहुन्छ। यो सम्पूर्ण जगत हजुरमा नै समाहित भएको छ, अर्थात् सम्पूर्ण चर अचर संसारमा हजुर स्वयं व्याप्त रहनु भएको छ। हे भगवान, हे विष्णु, दैत्यहरूबाट पराजित भएका हामीहरू अत्यन्त व्याकुल भएर हजुरको परम पवित्र शरणमा आएका छौं। हजुर हामीहरूसँग प्रसन्न हुनुहोस्। हे भगवान, आफ्नो अजेय शक्तिका माध्यमद्वारा हामीहरूलाई शक्ति सम्पन्न बनाइदिनुहोस्। हे भगवान, पुरुषमा गरिबी, कामना, मोह र दुःख तबसम्म रहन्छ जबसम्म सम्पूर्ण पापहरूको विनाश गराउने हजुरका शरणमा पूर्ण रूपमा मान्छे पर्दैन। हे प्रसन्नात्मा, हामी हजुरका शरणमा परेका शरणागतहरूसँग प्रसन्न हुनुहोस्। हे नाथ, हे भगवान, आफ्नो अत्यन्त तेजोमय शक्तिका माध्यमद्वारा हामी सबै देवताहरूको हराएको शक्तिलाई फेरि शक्ति सम्पन्न बनाइदिनुहोस्। यसरी विनय भावपूर्वक देवताहरूद्वारा प्रार्थना गरिसकेपछि सम्पूर्ण जगतका कारण भगवान परब्रह्म परमात्मा श्रीहरिले प्रसन्न भएर भन्नुहुन्छ, तेजसो भवतां देवः करिष्याम्युपवे बृंहणं वदाम्यहं यत्क्रियतां भवद्भिस्तदितं तदिदं सुराः। भन्नुहुन्छ भगवानले, हे देवता हो, म तिमीहरूको तेजलाई फेरि समृद्धशाली बनाइदिनेछु। मैले यो समयमा तिमीहरूलाई जे बताउँछु त्यही गर, त्यसबाट तिमीहरूको कल्याण हुनेछ। तिमीहरूले दैत्यहरूसँग मिलेर सम्पूर्ण औषधिहरू ल्याएर अमृतको मन्थन गर्नका लागि क्षीर सागरमा राखिदेऊ अनि मन्दराचल पर्वतलाई मदानी अनि वासुकी नागलाई नेति बनाएर त्यसलाई दैत्य र दानवहरूका साथमा मेरो सहायताले मथेर अमृत निकाल्ने काम गर। तिमीहरूले दैत्यहरूसँग शान्तिपूर्ण व्यवहारको अवलम्बन गर्दै उनीहरूसँग भन्नु, यो कार्यमा सहयोग गरेको अवस्थामा तिमीहरू पनि यसको फलमा समभावपूर्वक सहभागी हुन पाउनेछौ। यसरी समुद्र मन्थन गरेपछि त्यसबाट जुन अमृत निस्किन्छ त्यो पिएपछि तिमीहरू सबल र अमर हुनेछौ। हे देवताहरू, तिमीहरूका लागि म यस्तो उपाय अपनाउनेछु जसबाट तिमीहरूका विरोधी दैत्यहरूलाई अमृत प्राप्त हुन सक्दैन र उनीहरूका भागमा केवल समुद्र मन्थन गर्दा निस्किएको अनुपयुक्त वस्तु मात्र पर्नेछ। पराशरले भन्नुहुन्छ, परब्रह्म परमात्मा श्री विष्णुले यति कुरा बताएपछि देवताहरू असुरहरूसँग सन्धि गरेर अमृत प्राप्त गर्ने प्रयासमा अत्यन्त उत्साहका साथमा लागि परे। देवता, दानव र दैत्यहरूले विभिन्न प्रकारका औषधिहरू ल्याएर शरद ऋतुका समयको स्वच्छ आकाश जस्तै निर्मल कान्ति भएको क्षीर सागरको पानीमा राखिदिए। त्यसपछि मन्दराचल पर्वतको मदानी र वासुकी नागको नेति बनाएर अत्यन्तै पराक्रमपूर्वक मन्थन गर्ने काम आरम्भ गरे। भगवान श्री विष्णुले जतातिर वासुकी नागको पुच्छ रहेको थियो त्यसतर्फ देवताहरूलाई तथा जतातिर त्यसको टाउको थियो त्यसतर्फ दैत्यहरूलाई लगाइदिनु भयो। महातेजस्वी वासुकी नागका मुखबाट निस्किएको श्वास स्वरूप अग्निका प्रभावमा परेर सबै दैत्यहरू आज तेजविहीन जस्तै भए। त्यसै वासुकी नागको श्वास वायुबाट उत्तेजित भएका मेघहरू पुच्छरतर्फ वर्षिदिएकाले देवताहरूको शक्तिमा वृद्धि हुन थाल्यो। स्वयं परब्रह्म परमात्मा भगवान श्री विष्णुले कुर्म अर्थात समुद्री कछुवाको स्वरूप धारण गरेर क्षीर सागरमा घुम्दै मन्दराचल पर्वतको आधार पनि दिनुभयो। स्वयं शंख चक्र धारण गर्नुभएका भगवानले आफ्नो अर्को एउटा स्वरूप धारण गरेर देवताहरू र दैत्यहरूका बीचमा रहेर वासुकी नागलाई पनि तानिरहनु भएको थियो। वहाँ भगवान केशवले अर्को एउटा विशाल स्वरूप धारण गरेर त्यो मन्दराचल पर्वतलाई माथिबाट थिचिरहनु भएको थियो। यसरी परमात्माको यो स्वरूपलाई देवता र दानव कसैले पनि देखेका थिएनन्। सर्वव्यापी परब्रह्म भगवान श्रीहरिले आफ्नो एउटा तेज पुञ्जबाट नागराज वासुकीलाई शक्ति दिइरहनु भएको थियो। अर्को त्यस्तै किसिमको तेजका माध्यमद्वारा देवताहरूको बल बढाइरहनु भएको थियो।
त यो प्रकार देवता र दानवहरूद्वारा क्षीरसागरको मन्थन गरेपछि सर्वप्रथम सबैभन्दा पहिले यज्ञमा प्रयोग गर्ने सामग्रीको आश्रय स्वरूप देवताहरूद्वारा पूजनीय कामधेनु गाई उत्पन्न भइन्। त्यो समयमा देवता र दानवहरू दुवै अत्यन्त प्रसन्न भए र त्यसतर्फ आज ध्यान तानिएका हुनाले उनीहरूलाई लोभले पूर्ण रूपमा आफ्ना नियन्त्रणमा लिन सफल भयो। स्वर्गलोकमा यो के हो, यो किसिमको चिन्ता व्यक्त गरिरहेका सिद्धहरूका अगाडि मदमस्त चञ्चल आँखा भएकी वारुणी देवी प्रकट भइन्। त्यसपछि मन्दराचल पर्वतको घुमाईबाट उत्पन्न भएको घुमाईको भुमरी भएको त्यो क्षीर सागरबाट आफ्नो सुगन्धले सम्पूर्ण जगतलाई सुगन्धमय बनाउने देव सुन्दरीहरूका लागि आनन्द प्रदान गर्ने पारिजात नाम भएको वृक्षको उत्पत्ति भयो। त्यसपछि त्यो क्षीर सागरबाट स्वरूप र उदारता आदि गुणहरूबाट पूर्ण रूपमा सम्पन्न भएका अत्यन्त अद्भुत अर्थात् आश्चर्यजनक अप्सराहरू उत्पन्न भए। त्यसपछि क्षीर सागरबाट चन्द्रमा उत्पन्न भए, जसलाई भगवान शिवले आफ्नो जटामा धारण गर्नुभयो। त्यसरी नै क्षीर सागरबाट निस्किएको विषलाई नागहरूले धारण गरे। त्यसपछि सेतो कपडा लगाउनु भएका साक्षात भगवान अब त्यहाँ के छ त भने त्यहाँबाट विष निस्क्यो। त्यो विषलाई भगवान शिवले पान गर्नुभयो, कालकुट विषलाई, र त्यो कालकुट विषलाई आफ्नो घाँटीको बिच भागमा अल्झाइदिनु भयो र संसारको रक्षा गर्नुभयो। त्यसैले भगवानलाई श्री नीलकण्ठ भगवान भनेर भगवान शिवजीलाई हामी भन्दछौँ। यसरी विषको शमन भइसकेपछि सेतो कपडा लगाउनु भएका साक्षात भगवान धन्वन्तरी पूर्ण रूपमा अमृतले भरिएको कमण्डलो लिएर प्रकट हुनुभयो। त्यो समयमा ऋषिहरू सहित सम्पूर्ण दैत्य र दानवहरू प्रसन्न चित्त हुँदै अत्यन्त हर्ष विभोर भएर खुसियाली मनाउन थाले। त्यसपछि अत्यन्त विकसित रूपमा फक्रिएको कमलको फूलमा विराजमान हुनुभएकी चम्किलो कान्ति भएकी श्री लक्ष्मी देवी हातहरूमा कमलको फूल लिएर क्षीर सागरबाट प्रकट हुनुभयो। त्यसै समयमा अत्यन्त प्रसन्न भएका महर्षिहरू श्री सुक्तका माध्यमद्वारा भगवतीको प्रार्थना गरे। विश्वावसु आदि गन्धर्वहरू भगवान भगवती श्री लक्ष्मीका अगाडि आएर गाउन थाले। घृताची आदि अप्सराहरू उहाँका अगाडि नाच्न थाले। उहाँलाई स्नान गराउनका निम्ति गंगा आदि नदीहरू स्वयं त्यहाँ उपस्थित भए। दिग्गज भनेका ऐरावत, पुण्डरीक, वामन, कुमुद, अञ्जन, पुष्पदन्त, सार्वभौम र सुप्रतीकहरूले यी दिग्गज अष्टदिग्गज भनेर बताइएको छ। अष्टदिग्गजहरूले सुवर्णको पात्रमा राखिएको जलबाट सम्पूर्ण लोकहरूकी महेश्वरी उहाँ लक्ष्मी देवीलाई स्नान गराए। क्षीर सागरले मूर्तिमान भएर उहाँलाई राम्ररी फुलेको फूलको कमलका फूलको माला चढाए। विश्वकर्माले उहाँका अङ्ग प्रत्यङ्गमा विभिन्न किसिमका आभूषणहरू पहिराइदिए। त यो प्रकार अत्यन्त दिव्य माला र वस्त्र धारण गर्नुभएकी दिव्य जलले स्नान गरेर दिव्य आभूषण लगाउनु भएकी लक्ष्मीजी सबै देवताहरूले हेर्दा हेर्दै भगवान श्री विष्णुका वक्षस्थलमा गएर विराजमान हुनुभयो। परमात्मा श्री हरिका छातीमा विराजमान हुनुभएकी श्री लक्ष्मीको दिव्य दृष्टि पर्ने बित्तिकै देवताहरू अकस्मात अत्यन्त सन्तुष्ट भए। लक्ष्मीजीबाट परित्यक्त भएका कारणले गर्दा आज कोही व्याकुल भए। त्यसपछि ती अत्यन्त बलशाली दानवहरूले भगवान धन्वन्तरीका हातमा रहेको त्यो उत्तम अमृतले भरिएको कमण्डलुलाई खोसेर चोरेर भाग्दछन्। त्यसपछि स्त्री स्वरूप धारण गरेर भगवान श्री विष्णुले आफ्नो माया शक्तिबाट मोहित पारेर दानवहरूबाट हातबाट त्यो दानवहरूका दुष्ट हातबाट त्यो सर्वोत्तम अमृतले भरिएको कमण्डलु खोसेर देवतालाई दिनुभयो। त्यसपछि इन्द्र आदि देवताहरूले त्यो सर्वोत्तम अमृत पिइसकेपछि दैत्यहरू अत्यन्त क्रोधित भएर हातमा अत्यन्त तीखो तरबार आदि शस्त्र अस्त्रहरू लिएर देवताहरूमाथि आक्रमण गरे। तर अमृत पिएका कारण अत्यन्त शक्तिशाली भएका देवताहरूले काटमार गरेर दैत्यहरूका सम्पूर्ण सेनाहरूलाई भाग्न विवश बनाए र दैत्यहरू ज्यान बचाउनका लागि भागेर पाताल लोकमा गएर लुक्न बाध्य भए। यसरी राक्षसहरूमाथि विजय प्राप्त गरिसकेपछि देवताहरूले अत्यन्त प्रसन्नतापूर्वक शङ्ख चक्र गदा धारण गर्नुभएका भगवान श्रीहरिलाई प्रणाम गरेर पहिलाका जसरी नै स्वर्गमा शासन गर्न थाले। अब त्यो समयदेखि प्रचण्ड तेजबाट उत्पन्न भएका सूर्य आफ्नो मार्गबाट अर्थात् दक्षिणायन र उत्तरायण गतिबाट हिँड्न थाले। तारा ग्रह मङ्गल आदि पनि वक्र र अतिचारबाट पूर्ण रूपमा अलग भएर सिधा बाटोमा हिँड्न थाले।
अत्यन्त सुन्दर दीप्तिशाली अग्निदेवता अत्यन्त प्रज्वलित भए र त्यसै समयदेखि सम्पूर्ण प्राणीहरू पूर्ण रूपमा धर्माचरणमा पहिला जसरी नै लाग्न थाले। तीनवटै लोकहरू ऐश्वर्यले सम्पन्न भए। देवताहरू मध्ये सर्वश्रेष्ठ इन्द्र पनि फेरि ऐश्वर्यवान अर्थात् लक्ष्मीबाट सम्पन्न भए। आफ्नो सिंहासनमा विराजमान भएका इन्द्रले फेरि स्वर्ग लोकको राज्यलाई प्राप्त गरे। देवराज्यमा उनले हातमा कमलको फूल लिनुभएकी श्री लक्ष्मीको यो प्रकारले के गरे, प्रार्थना गरे इन्द्रले आज लक्ष्मीको प्राप्ति भइसकेपछि आज ऋषिका श्रापले ऐश्वर्यहीन भएको आफ्नो राज्य पुनः श्रीले युक्त लक्ष्मीले युक्त भएपछि लक्ष्मीको प्रार्थना गर्दछन्। नमस्ते सर्वलोकानां जननीमब्जसम्भवां श्रियमुन्नित्रपदमाक्ष्यं विष्णुर्वक्षः स्थलस्थिताम्। इन्द्रले प्रार्थना गर्दछन् सम्पूर्ण लोकहरूकी जननी, पूर्ण रूपमा फक्रिएको कमलको फूल जस्तो आँखा भएकी भगवान विष्णुको वक्षस्थलमा विराजमान कमलबाट उत्पन्न भएकी श्री लक्ष्मी देवीलाई म नमस्कार गर्छु। कमल नै जसको निवास स्थान हो, कमल नै जसका करकमलमा सुशोभित भएको छ, जसका आँखा कमल पत्रका समान छन्, यस्तै कमलमुखी यस्तै सुन्दर देवी कमला नाभ प्रिय श्री कमला देवीलाई म प्रणाम गर्दछु। हे देवी, तिमी सिद्धि स्वधा स्वाहा सुधा हजुर तीनवटै लोकलाई पवित्र गराउने हजुर सन्ध्या रात्रि प्रभा विभूति मेधा श्रद्धा र सरस्वती हुनुहुन्छ। हे शोभने यज्ञ विद्या महाविद्या गुह्य विद्या हजुर नै हुनुहुन्छ। हे देवी, हजुर नै मुक्ति फलदायिनी आत्मविद्या हुनुहुन्छ। हे देवी, आन्वीक्षिकी भनेको तर्क विद्या वेदत्रय वार्ता र दण्ड नीति पनि हजुरले नै आफ्नो शान्त र उग्र स्वरूपहरूबाट यो सम्पूर्ण संसारलाई व्याप्त गर्नु भएको छ। हे देवी, हजुर बाहेक अर्की को स्त्री छन् र जसले देवताहरूका पनि देवता गदा धारण गर्नु नै भगवान श्री हरिको योगीहरूद्वारा सधैँ चिन्तन गरिने सर्व यज्ञमय शरीरमा निवास गर्न सकोस्। अर्थात् हजुर सौभाग्यले अत्यन्त आज हे देवी हजुर सौभाग्यले अत्यन्त हजुरको आश्चर्यजनक सौभाग्य छ, त्यसैले हजुरले भगवानलाई प्राप्त गर्नुभयो। देवी, हजुरले परित्याग गरिसकेपछि यी सबै अर्थात् तीनवटै लोकहरू नष्ट प्राय नष्ट भएका नष्ट जस्तै भएका थिए। अहिले हजुरले नै फेरि यिनीहरूलाई जीवन दान दिएर पहिलेको जस्तै बनाइदिनुभयो। स्त्री पुत्र घर धन धान्य मित्र यी सबै हजुरकै कृपापूर्ण दृष्टि प्राप्त भएका मनुष्यहरूलाई प्राप्त हुन्छ। हे देवी, हजुरको कृपा प्राप्त गरेको पुरुषका लागि शारीरिक आरोग्य ऐश्वर्य शत्रुको विनाश र सुख यी सबैको कहिले अभाव हुँदैन। हजुर यो चराचर सम्पूर्ण जगतकी माता हुनुहुन्छ। परब्रह्म परमात्मा श्री हरि पिता हुनुहुन्छ। हे माता, हजुरबाट र परमात्मा भगवान श्री विष्णुबाट यो सम्पूर्ण चराचर जगत व्याप्त भएको छ। हे सर्व पावनी देवी, हाम्रो कोष गोष्ठ घर परीक्षण सजावटको सामग्री शरीर र स्त्री यी सबैमा हजुरले नै सधैँ निवास गरिदिनुहोला। हे विष्णुको वक्षस्थलमा निवास गर्ने देवी, हजुरले हाम्रा सन्तान मित्र पशुपक्षी आभूषणलाई कहिले त्याग नगरिदिनुहोला, अर्थात् ती सबैमा सधैँ निवास गरिदिनुहोला। हे अमला, जुन मनुष्यलाई हजुरले त्याग्नुहुन्छ त्यसलाई सत्व सत्य पवित्रता शील जस्ता गुणहरूले पनि अत्यन्त चाँडै छाड्छन्। हे देवी, हजुरको कृपा दृष्टि प्राप्त भएपछि अत्यन्त निर्गुण पुरुष पनि कुल ऐश्वर्य र शील आदि सम्पूर्ण गुणहरूबाट ती प्रकारका लक्षणहरूबाट सम्पन्न कुलीनता र ऐश्वर्य आदिबाट सम्पन्न भएर पूर्ण रूपमा विनयशील हुन्छ। हे देवी, जसमाथि हजुरको कृपा दृष्टि पर्दछ त्यो प्रशंसनीय हुन्छ, त्यही गुणवान हुन्छ, त्यही धनवान हुन्छ, त्यही कुलीन र बुद्धिमान हुन्छ, त्यही शूरवीर र पराक्रमी हुन्छ। हे विष्णुप्रिया, हे जगत जननी, जस्तै कि हजुर विमुख भएर रहनुहुन्छ उसमा भएका सम्पूर्ण गुणहरू पनि चाँडै अवगुण हुन्छन्। हे देवी, हजुरका गुणहरूका विषयमा वर्णन गर्न ब्रह्माजीको जिब्रो पनि असमर्थ छ। यस्तो अवस्थामा मैले कसरी वर्णन गर्न सक्छु र? यसै कारण हे कमल नयनी, हजुर सधैँ प्रसन्न भइरहनु, हामीलाई कहिले नछाड्नु है भनेर इन्द्रले के गर्छन्, लक्ष्मीको प्रार्थना गर्छन्। यो प्रकार असल किसिमबाट प्रार्थना गरेपछि सम्पूर्ण प्राणीहरूमा विराजमान रहनुभएकी भगवती श्री लक्ष्मीले सबै देवताहरूलाई सुनाउँदै इन्द्रसँग भन्नुभयो। लक्ष्मीले भन्नुहुन्छ, परितुष्टास्मि देवेश
स्तोत्रेणानेन ते हरे वरं वृष्णेष्वयस्तुष्टो वरदाहं तवागता। लक्ष्मीले भन्नुहुन्छ, हे इन्द्र, म तिम्रो प्रार्थनाबाट खुसी भएँ, तिमीलाई जे कामना छ त्यही वर माग, म तिमीलाई वर दिनका लागि यहाँ आएकी हुँ। भनेपछि इन्द्रले भन्नुहुन्छ, हे देवी, यदि हजुर वरदान दिन चाहनुहुन्छ अथवा यदि म वर प्राप्त गर्न योग्य छु भन्ने हजुरलाई लाग्छ भने हजुरले यो त्रिलोकलाई कहिल्यै पनि त्याग नगरिदिनु है, यो मेरो पहिलो वर हो। हे भगवती लक्ष्मी, जुनसुकै मनुष्यले मैले आज गरेको स्तोत्रका माध्यमद्वारा हजुरको प्रार्थना गर्छ भने त्यसलाई हजुरले कहिल्यै नत्यागिदिनुहोला। हे देवी, यो मेरो दोस्रो वर भयो। भनेपछि लक्ष्मीले भन्नुहुन्छ, हे देवताहरूमा श्रेष्ठ इन्द्र, मैले अब त्रिलोकको परित्याग कहिल्यै गर्ने छैन। तिम्रो प्रार्थनाबाट बिन्तीबाट प्रसन्न भएर मैले तिमीलाई यो वरदान दिएकी छु र जुनसुकै मनुष्यले बिहान दिउँसो सन्ध्या समयमा यो स्तोत्रको माध्यमद्वारा मेरो प्रार्थना गर्छ त्यसबाट म कहिल्यै पनि विमुख हुने छैन, अर्थात् उसलाई कहिल्यै त्याग गर्ने छैन भनेर भगवती लक्ष्मीले भन्नुभयो। अब यसरी आज पराशरले मैत्रेयलाई भन्नुभयो, भाग्यशाली मैत्रेय, स्तोत्रका माध्यमद्वारा गरिएको आराधनाबाट अत्यन्त सन्तुष्ट भएर देवी श्री लक्ष्मीले प्राचीन कालमा देवराज इन्द्रलाई पनि यो किसिमको वरदान दिनुभयो। पहिले श्री लक्ष्मी भृगुको सन्तानका रूपमा ख्याति नाम भएकी उहाँकी पत्नीबाट उत्पन्न हुनुभयो। यसपछि अमृत मन्थनका समयमा देवता र दानवहरूको पराक्रमकाबाट सागरबाट निस्कनु भएको हो। यो प्रकार सम्पूर्ण जगतका स्वामी परमात्मा श्री विष्णु भगवानले जब जब अवतार धारण गर्नुहुन्छ त्यो समयमा भगवती लक्ष्मी उहाँका साथमा नै रहनुहुन्छ। जब भगवान श्रीहरिले वामन स्वरूप धारण गर्नुभयो तब लक्ष्मीजी कमलबाट उत्पन्न हुनुभयो र पद्मा नामले प्रख्यात हुनुभयो। जब भगवान परमात्माले परशुरामको रूप धारण गर्नुभयो त्यो समयमा लक्ष्मीजी पृथ्वी हुनुभयो। श्री लक्ष्मीले भगवानको राम अवतारमा सीताको र कृष्ण अवतारमा रुक्मिणीको स्वरूप धारण गर्नुभयो। यसरी नै अन्य अवतारहरूमा पनि लक्ष्मीजी श्रीहरिसँग अलग भएर कहिल्यै रहनु भएन। परमात्मा श्रीहरिले देव स्वरूप धारण गरेका समयमा श्री लक्ष्मी दिव्य शरीर र मनुष्य स्वरूप धारण गरेका समयमा मानवी स्वरूप धारण गरेर प्रकट हुनुहुन्छ। उहाँले भगवान विष्णुको शरीर अनुसारको आफ्नो शरीर बनाउनुहुन्छ, जुन चाहिँ मनुष्यले अत्यन्त श्रद्धापूर्वक लक्ष्मीजीको जन्म कथाका विषयमा सुन्छ पढ्छ। उसको घरमा भूत वर्तमान र भविष्यसम्मका तीनवटै कुलहरू रहेसम्म कहिले लक्ष्मीको नाश हुँदैन। जसका घरमा लक्ष्मीजीको स्तोत्रको नित्य पाठ हुन्छ उसका घरमा झगडा कहिल्यै हुँदैन, दरिद्रता कहिल्यै हुँदैन। हे ब्राह्मण, भृगुकी छोरी भएकी लक्ष्मी कसरी क्षीरसागरबाट उत्पन्न भइन् भनेर तिमीले यो किसिमको प्रश्न गरेका हुनाले मैले त्यो प्रश्नको जवाफमा तिमीलाई यो सबै प्रकारको वृत्तान्त सुनाएँ। त्यसैले यो प्रकार इन्द्रका मुखबाट निस्केको यो श्री लक्ष्मीको प्रार्थनाले सम्पूर्ण विभूतिहरूको प्राप्त हुन्छ। जुन मनुष्यले यो लक्ष्मीको मन्त्रको नित्य पाठ गर्दछ त्यसको घरमा कहिल्यै पनि दरिद्रता आउँदैन भनेर यसरी पराशरजीले मैत्रेयजीलाई बताउनुभयो। जय जय श्री विष्णु महापुराणे प्रथमांशे नवमोऽध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति।